नमस्कार, पोखरा न्यूजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। सातै प्रदेशमा रंगशाला बनाउने काममा केही मानिसहरूले अवरोध सिर्जना गरेको प्रधानमन्त्री ओलीको आरोप। सरकारले खेलकुद क्षेत्रको लगानीलाई बहुउत्पादनमुखी उपलब्धिको रूपमा लिएको स्पष्ट। प्रचण्ड माधव समूह नेकपाद्वारा विभिन्न निर्वाचन आयोग समक्ष पार्टीको आधिकारिकता दाबी। 70% भन्दा बढी केन्द्रीय सदस्यहरू आफ्नो पक्षमा रहेको भन्दै बैठकको निर्णय समेत पेश। सहज ढंगले व्यवसाय गर्ने वातावरण बनाइदिन माग गर्दै कोरोना महामारीबाट पीडित विभिन्न पेशा तथा व्यवसायहरू आन्दोलित। व्यवसायलाई काम गरेर खाने वातावरण बनाउनु पर्नेमा जोड। सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको कृषि मन्त्री अरियालको भनाई। परम्परावादी र निर्वाहमुखी उत्पादन नहुने भन्दै व्यावसायिक उत्पादनको निम्ति जोड दिन आग्रह। र जारी राष्ट्रिय महिला लीग फुटबलमा वालिङ नगरपालिका स्याङ्जाको जित। चन्द्रपुर नगरपालिका 3-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय खेलकुद परिषदलाई अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी हुने खेलाडी छनौट गर्दा पक्षधरता बिना छनौट गर्न सुझाव दिनुभएको छ। राष्ट्रिय खेलकुद परिषदले मंगलबार काठमाडौँमा गरेको खेलकुदसँग प्रधानमन्त्री अन्तर्क्रियालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले पक्षधरता बिना नै प्रशिक्षकको छनौट गर्ने काम परिषदको भएको र प्रशिक्षक एवं खेलका लागि खेलाडी चयन गर्दा स्वर्ण पदकलाई मात्रै प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको हो। विगतमा जित्न सक्ने खेलाडी छनौटमा नपरेको गुनासो आएको दृष्टान्त दिँदै उहाँले पदाधिकारी र छनौटकर्ताहरूलाई तालिमदेखि खेल प्रतियोगितासम्मका खेलाडी छनौटमा भेदभाव नगर्न सुझाव दिनुभयो। उहाँले गत वर्ष नेपालले सागमा प्राप्त गरेको सफलता निकै ठूलो उपलब्धि भएको भन्दै जुनसुकै खेल पनि पदक पाउने गरी खेल्नुपर्ने बताउनु भएको छ। पक्ष विपक्ष पक्षधरता कसैको गर्नै हुन्न। राम्रो छ राम्रो छ, राम्रो छैन छैन। यो चाहिँ यस्तो हो, त्यसकारण मैले यसलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरै हुँदैन। खेलमा स्वर्ण पदकलाई मात्रै प्राथमिकता दिन्छौँ हामी, अरू व्यक्तिको प्राथमिकता हुँदैन। मैले पहिले पनि एक दुईपल्ट भनेको छु। एकपल्ट सरकारले साउथ कोरिया टिम पठायो खेल्नका लागि। एउटी बालिकाले ममाथि अन्याय पर्यो, म व्यक्तिगत तवरमा गएर खेल्छु, म स्वर्ण पदक ल्याउने मान्छेलाई खेल्न नदिएर नपठाएर अरूलाई छानियो, मलाई रोकियो, म आफ्नो तर्फबाट जान्छु भनेर खेल्न गइन् र उनले स्वर्ण पदक जितेर ल्याए। त्यस्तो जजमेन्ट आइन्दा हुनु हुँदैन। माया गर्नु आफ्नो ठाउँमा छ, तर सेलेक्सनमा भेदभाव तलमाथि हुनु हुँदैन। सेलेक्सन ट्रेनिङको सेलेक्सनदेखिकै सेलेक्सन फेयर हुनुपर्दछ, पोटेन्सियल हेर्न पर्दछ, ट्यालेन्ट छनौट गर्नुपर्दछ र त्यहाँनेर प्रशिक्षकको प्रशिक्षणको इन्भेस्टमेन्ट, त्यो पनि इन्भेस्टमेन्ट हो एउटा खेलकुदको क्षेत्र। सरकारले खेलकुद क्षेत्रको लगानीलाई बहुउत्पादनमुखी उपलब्धिको रूपमा लिएको स्पष्ट पार्नुभयो। अभ्यासलाई जित्न तहमा उठाउनु जरुरी रहेको भन्दै उहाँले राम्रो प्रशिक्षक र आधुनिक प्रविधि प्रयोग गर्न सुझाव दिनुभएको छ। खेलकुद क्षेत्र उत्पादक कि अनुत्पादक भनी चर्चा हुने गरेको
प्रसङ्ग उल्लेख गर्दै उहाँले विजयी भएर पदक ल्याउँदा देशको गौरव बढाउने भएकोले खेल क्षेत्रको लगानी बेकार र अनुत्पादक नभएको बताउनुभयो। हार जितको ठूलो महत्त्व रहेको भन्दै उहाँले नेपाल कहिल्यै नहारेको देश रहेकोले खेल पनि जितका लागि खेल्न आग्रह गर्नुभयो। अनि यो उत्पादक क्षेत्र हो भनेर यसले ठुल्ठुला मकैका गोया फलाउँछ र त्यो पनि होइन। यसको उत्पादन आफ्नो खालको हुन्छ। 10 जना हाम्रा युवाहरू गए K2 विन्टर सिजनमा K2 को सफल आरोहण गरे। द्याट्स अ ग्रेट अचिभमेन्ट फर द नेसन। जसले देशको प्राइड, देश बढ्ता चाहिँ कसले कहाँ लड्यो, कसरी लड्यो, के गर्यो, कसले बहादुरी देखायो, को जित्यो, को हार्यो, इगोको विषय बनाउँछ नि। कहिल्यै नहारेको देश, लडाइँमा नहार्ने, अनि यता डल्ला फ्याँक्नेमा किन हार्ने? तोपसँग नहार्ने, गोला बारुदसँग नहार्ने, काठमारसँग नहार्ने, अङ्ग्रेज लड्न आउँदा तोप लिएर आउँदाखेरि नहार्ने, खुकुरीले जितिदिने त्यस्ता नेपालीले खेल भने कि एउटा भकुन्डै हान्ने त हो नि। क्रिकेटमा एउटा बल हान्ने त हो नि। किन हार्नु परेको छ त्यसमा चाहिँ? त्यस कारण त्यसमा पनि नहार्ने। उहाँले जितका लागि अति आवश्यक, अपरिहार्य र न्यूनतम आवश्यकता परिपूर्ति गर्ने गरी सरकारले खेल क्षेत्रलाई सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। पछिल्लो समय आवश्यक सामान किन्नका लागि नभई राम्रो देखिएको सामान किन्नका लागि सपिङमा निस्कने चलन देखिएको भन्दै नेपालको भूगोल अनुसारको खेल उत्पादन गरी प्रतियोगिताहरूमा त्यस्ता खेललाई सहभागी गराउन परिषदलाई सुझाव दिनुभयो। अनि एउटा कराते हार्ने, हामी बजारमा आवश्यक सामान किन्न जाने हिसाबको कारोबार गर्नुपर्छ, सपिङ जाने हिसाबको कारोबार होइन। बजारमा सामान किन्न जानु र सपिङ जानु फरक छ। तपाईँ हामी कहिले कहिले आवश्यक सामान किन्न जान्छौँ, कहिले कहिले चाहिँ सपिङ गर्न जान्छौँ। खास गरेर यङ जेनेरेसन सपिङ गर्न जान्छ। आज सपिङमा जाने, सपिङ भनेको के हो भने पैसा बोकेर जाने, गएर हेर्दै जाने, कुन चाहिँ राम्रो लाग्छ त्यो किन्ने, कुन राम्रो लाग्छ त्यो किन्ने, चाहिएर होइन। अनि के ल्यायो भन्दाखेरि यो किन गएको थियो भन्दाखेरि सपिङ गर्न। दाल किन्न होइन, चामल किन्न होइन, चाहिएको कपडा किन्न होइन, ज्याकेट जाडो भयो ज्याकेट किन्नु पर्यो हिउँदमा, त्यसका लागि होइन। राम्रो देख्यो त्यस द्याट सपिङ। हामी सपिङ, हाम्रो गभर्मेन्टले सपिङ एफोर्ड गर्न सक्दैन, तर दैनिक जीवनका लागि आवश्यक पर्ने सामान एफोर्ड गर्न सक्छ। त्यो एफोर्ड अनुसारको तपाईँहरूलाई सहयोग हुन्छ। प्रत्येक प्रदेशमा एउटा रङ्गशाला बनाउने विषयक सम्बन्धमा गरिएको प्रश्नमा उहाँले 7 प्रदेशमा एक-एकवटा रङ्गशाला बनाउने काममा केही मानिसहरूले अवरोध सृजना गरेको बताउनु भएको छ। रङ्गशाला बन्यो भने त्यसको जस आफूमा जाने डरले विकास विरोधी केही मानिसहरूले लगातार विरोध गरेको, केही अवरोध देखिए पनि चुनाव पछिको बजेटमा रङ्गशाला निर्माणको कुरालाई ध्यान दिने स्पष्ट पार्नुभयो। मुलपानी क्रिकेट रङ्गशाला कहिले सम्पन्न हुन्छ भन्ने प्रश्नमा उहाँले 2 वर्ष भइसक्यो अझै भएको छैन भन्दै अनभिज्ञता देखाउनु भएको छ। कर्मचारी बढुवा तथा नयाँ भर्नाको सम्बन्धमा भने उहाँले आवश्यकता अनुसार नयाँ दरबन्दी सृजना गरी नियुक्ति दिने बताउनुभयो। अस्थायी कर्मचारीको सम्बन्धमा यथार्थ रिपोर्ट उपलब्ध गराउन खेलकुद मन्त्रीलाई निर्देशन दिनुभयो। त्यसबारे रिपोर्ट आएपछि आफूले निर्णय गर्ने उहाँले स्पष्ट पार्नु भएको छ। खानेपानी मन्त्री मणिचन्द्र थापाले नक्खु कारागारको भ्रमण गर्नु भएको छ। मन्त्री थापाले मंगलबार नक्खु कारागारको भ्रमण गरी त्यहाँको पानी र सरसफाईको समस्याको बारेमा जानकारी लिनु भएको छ। कारागार प्रशासन र कैदीबन्दीको आग्रह अनुसार भ्रमणमा
आएको मन्त्री थापाले बताउनुभयो। करिब 2000 को हाराहारीमा रहेको कैदीबन्दीहरूलाई एउटा मात्रै धाराको पानीले व्यवस्थापन भइरहेको भन्दै उहाँले पानी र सरसफाईको व्यवस्थापन गर्नुपर्ने आवश्यकता महसुस गरेको पनि बताउनुभयो। एक फेर यहाँको निरीक्षण गरिदिनु पर्यो भन्ने यहाँको प्रशासनका साथीहरू र कैदीबन्दी साथीहरू ती सबैको अनुरोधमा म यहाँ आज निरीक्षण भ्रमणमा आएँ। के पाउनु भयो कस्तो? अब विशेष गरेर 2000 जति कैदीबन्दीहरू हुनुहुन्छ। ती कैदीबन्दीहरूलाई एउटा धाराको पानीले मात्र व्यवस्थापन भइरहेछ। दोस्रो 3टा ट्याङ्करहरूले चाहिँ उहाँहरूले आफै व्यवस्थापन गरिराख्नु भएको छ। दोस्रो अब फोहोर पनि धेरै फोहोरहरू जम्मा भइरहेछ। त्यो फोहोरलाई अहिले नगरपालिकाले व्यवस्थापन गरेको छ। त्यसको चाहिँ जनरल रिपोर्ट मैले प्रत्यक्ष पनि मैले देखेँ र यहाँको कारागारका प्रशासनका साथीहरूले एउटा पत्र मलाई दिनुभएको छ। यसको बारेमा थोरै व्यवस्थापन होस् भन्ने दिनुभएको छ। मन्त्री थापाले नक्खु कारागारमा विप्लव समूहका नेता हेमन्त प्रकाश ओली सुदर्शनलाई पनि भेट गर्नु भएको छ। ओली आफ्नो पुरानो साथी भएकोले भेटेको उहाँको भनाइ छ। कारागार सफाई तथा अन्य व्यवस्थापन के कस्तो छ र सुधार गर्नुपर्ने के छ भन्ने विषयमा मात्रै कुराकानी भएको र अन्य राजनैतिक विषयमा कुनै कुराकानी नभएको उहाँले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षले निर्वाचन आयोग समक्ष पार्टीको आधिकारिकता दावी गरेको छ। मंगलबार नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल लगायतको नेताहरूको टोली निर्वाचन आयोग पुगी नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता दावी गरेका हुन्। नेकपा प्रचण्ड माधव पक्षका वरिष्ठ नेता झलनाथ खनालले पार्टीको 70% भन्दा बढी केन्द्रीय कमिटी सदस्यहरूको उपस्थितिमा बसेको केन्द्रीय कमिटीको बैठकको निर्णय, तथ्य, प्रमाण र नेकपाको विधान लगायतका सबै कुरा राखेर दावी प्रस्तुत गरिएको जानकारी दिनुभयो। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार दुई अध्यक्ष रहेको पार्टीले आधिकारिक पार्टी भनेर दावी प्रस्तुत गरेको उहाँको भनाइ छ। यो विवादलाई हल हाम्रा सम्पूर्ण तथ्य, प्रमाण, निर्णयहरू, हाम्रो विधान सबै कुराहरूलाई राखेर हामीले दावी प्रस्तुत गरेका छौँ। वास्तवमा नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेको अहिले कमरेड पुष्पकमल दाहाल प्रचण्ड र कमरेड माधव कुमार नेपाल दुईटा अध्यक्ष रहेको पार्टी नै आधिकारिक पार्टी हो भनेर हामीले दावी प्रस्तुत गरेका छौँ। धारा के रे दफा 44 अनुसार चाहिँ अनुसार जानुभयो हो कि हो? अरू नै निर्वाचनका मुख्य खेलाडीहरू हुन्। ती खेलाडीहरूलाई तयार नपारिकन कुनै निर्वाचन हुँदैन। यो कुरा हामीले भन्दा बढी मात्रामा निर्वाचन आयोगले बुझेको छ। त्यसैले दलहरूको बारेमा अहिले जे खालको विवाद उत्पन्न भएको छ त्यो विवादलाई निरूपण गर्नु पहिलो प्राथमिकताको कुरा हो। दल विवादको निरूपण नभई कुनै पनि चुनाव सम्पन्न हुन नसक्ने भन्दै वरिष्ठ नेता खनालले दलको विवाद समाधान गर्नु निर्वाचन आयोगको पहिलो प्राथमिकता रहेको बताउनुभयो। दल ऐनमा टेकेर आयोगले पार्टीको निर्णय र विधानको आधारमा ठोस निर्णय गर्नुपर्ने उहाँको भनाइ छ। पार्टीको आधिकारिकता आफूहरूले पाउने विश्वास उहाँले व्यक्त गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षका नेता राजेन्द्र पाण्डेले पार्टीको विधान बमोजिम 25% केन्द्रीय कमिटी सदस्यले बैठक माग गरे अनुसार सोमबार बैठक बसी सो बैठकको निर्णय अनुसार निर्वाचन आयोगमा आधिकारिकता दावी गर्न आएको बताउनुभयो। 275 जना केन्द्रीय कमिटी सदस्यहरूको हस्ताक्षर सहित निर्वाचन आयोगमा पार्टीको आधिकारिकता दावी गरिएको उहाँको भनाइ छ। अब एक किसिमले हामीले मान्दैनौँ, अवैधानिक होइन? अवैधानिक भन्दै सिरानमा नाम हुनाले केपी ओली नै प्रथम अध्यक्ष हो भन्ने टाइपको कुराहरू पनि व्यक्त गर्यो। तर हामीले के कुरा प्रष्ट गऱ्यौँ भन्दाखेरि त्यस्तो होइन। पार्टीको हामीले 75 साल ज्येष्ठ 3 गते दुईटा पार्टी एकीकरण हुँदाखेरि हामीले विधान पेश गरेका छौँ। त्यो विधानमा प्रष्ट उल्लेख गरेका छ हाम्रो पार्टीमा दुईटा अध्यक्ष हुनेछन्। दुईटा अध्यक्षले पालै पालो बैठकको अध्यक्षता गर्नेछन्
र बैठकको अध्यक्षता गर्ने अध्यक्षको वरियता त्यो दिन प्रमुख हुनेछ, पहिलो हुनेछ, अर्को बैठक नभएसम्म भन्ने हामीले प्रश्न गरेका छौँ। त्यसो भएनाले त्यो प्रश्न गरिसकेपछि प्रथम अध्यक्ष भन्ने उहाँहरूको दिमागमा रहेको जो भ्रमलाई हामीले निवारण गर्ने कोसिस गरेका छौँ र विशेष गरी माघको 12 गते उहाँहरूले हामीलाई दिइसकेपछि हामीले धेरैवटा पत्र पेश गरेका थियौँ। त्योभन्दा अगाडि पटक पटक हामी नै हो आधिकारिक, हामीसँग हाम्रो 284 जनाको उपस्थित थियो अगाडि। नेता पाण्डेले नेकपाको विवाद निरूपण नगरी निर्वाचनको अन्य कार्यक्रम नहुने बताउनुभयो। काठमाडौँ महानगरपालिकाले कमलपोखरी निर्माण कार्य गुरुयोजना अनुरूप नै भएकोले विरोध नगर्नुपर्ने कारण नभएको बताएको छ। मंगलबार प्रतिनिधिहरूसँग कुरा गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर केवालीले कमलपोखरीको संरक्षण गर्नका लागि गुरुयोजना बनाएर निर्माण कार्य गरिरहेको र कमलपोखरीको जग्गामा अनाधिकृत रूपमा बनाइएको स्पोर्ट्स क्लब र राधे राधेको भवन हटाइएकोले त्यसको विरोध गर्नुपर्ने कारण नभएको बताउनुभयो। उक्त भवनहरू नक्सा पास गरेर स्वीकृत नलिई बनाइएको पनि उहाँले जानकारी दिनुभयो। निर्माण कार्य गरिरहेको छ। सो निर्माण कार्य गर्दाखेरि सो पोखरीको वरपर रहेका एउटा चाहिँ महानगरीय प्रहरीको त्यहाँ एउटा वृत्त थियो, अर्को ट्राफिक प्रहरीको थियो। त्यसै गरी त्यहाँ चाहिँ एउटा स्पोर्ट्स क्लब र अर्को राधे राधेको भवन पनि थियो, जुन पोखरीको क्षेत्रभित्र आफ्नो पूर्जा नभइकन पनि निर्माण भएका अवस्था थिए। र 2076 सालको असाढ महिनामा जब हामीले निर्माण सुरु गर्यौँ, त्यो निर्माण सुरु हुने क्रम अगाडि बढ्दै गएपछि अब अहिले त्यो अन्तिम चरणमा आइपुगेको छ। कमलपोखरीको जग्गामा बसिरहेका नेपाल प्रहरी र ट्राफिक प्रहरी भने काठमाडौँ महानगरपालिकाको अनुरोधमा छोडेको उहाँको भनाइ छ। स्पोर्ट्स क्लब र राधे राधेको भवन अनाधिकृत रूपमा निर्माण भएको सूचना तथा प्रतिवेदन महानगरपालिकाले प्राप्त गरेपछि त्यहाँबाट उक्त भवन हटाइएको प्रमुख प्रशासकीय अधिकृत गेवालीले बताउनुभयो। सहज ढंगले व्यवसाय गर्ने वातावरण बनाइदिन माग गर्दै कोरोना महामारीबाट पीडित विभिन्न पेशा तथा व्यवसायहरू संघर्षमा उत्रिएका छन्। मंगलबार बालुवाटारमा सड़क प्रदर्शन गर्दै कोरोना महामारी पीडित विभिन्न पेशा तथा व्यवसायहरू संगठित रूपमा संघर्षमा उत्रिएका हुन्। लकडाउनका कारण मारमा ग्यारेजमा थन्किएका सवारी साधनको जाँचपासमा 2600% जरिवाना गरिएको प्रक्रिया पूरा गरेर पनि पर्यटकलाई अराइभल भिजा नखुलेको तथा निम्न मध्यम र मध्यम वर्गका व्यवसायले पुनर्कर्जा र व्यवसाय निरन्तरताका लागि सहुलियत कर्जा नपाएको भन्दै व्यवसायहरू आन्दोलित भएका हुन्। मौद्रिक नीतिमा साना व्यवसायलाई नसमेटिएको तथा बैंकको अन्याय अत्याचार बढेका कारण आन्दोलनमा आउनु परेको नेपाल पर्यटक यातायात व्यवसाय संघका अध्यक्ष रामहरि शर्माले बताउनुभयो। समान प्रकारको लागू गर र अनावश्यक सरकारी कर तथा जरिवानाहरू अन्त्य गरौँ र व्यवसायहरूलाई व्यवसाय गरेर खान सहज वातावरण क्रिएट गरिदियो भने यो मध्यम वर्ग निम्न मध्यम वर्ग जसको अर्थ मौद्रिक नीति सबैमा समान प्रकारले लागू गर्नुपर्ने, अनावश्यक सरकारी कर र जरिवानाको अन्त्य गरी व्यवसायलाई काम गरेर खाने वातावरण बनाइदिन माग गरिएको छ। मंगलबार र बुधबार शान्तिपूर्ण धरना गर्ने र माग पूरा नभए कडा रूपमा आन्दोलनको कार्यक्रम घोषणा गर्ने जनाइएको छ। नेपालमा मंगलबार थप 171 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 2946 जनाको पीसीआर गरिएकोमा 100 जना पुरुष र 71 जना महिला गरी जम्मा 171 जनामा नतिजा पोजिटिभ देखिएको हो। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,71,289 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 259 जना निको भएसँगै निको हुनेको कुल संख्या 2,66,859 पुगेको मन्त्रालयले जनाएको छ। कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 2030 पुगेको छ।
गण्डकी प्रदेशमा कोरोना संक्रमितहरूको संख्या 15,591 पुगेको छ। मंगलबार थप 26 जनामा संक्रमण पुष्टि भएको हो। गण्डकी प्रदेशको कास्कीमा 25 जना र बागलुङका 1 जनामा संक्रमण देखिएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जानकारी दिएको छ। कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 1 का 1 जना पुरुष, वडा नम्बर 2 का 1 जना महिला, वडा नम्बर 3 का 1 जना पुरुष, वडा नम्बर 5 का 1 जना पुरुष, वडा नम्बर 6 का 3 जना पुरुष, वडा नम्बर 7 का 1 जना पुरुष, वडा नम्बर 8 का 3 जना महिला र 1 जना पुरुष, वडा नम्बर 9 का 1 जना महिला, वडा नम्बर 10 का 2 जना महिला र 2 जना पुरुष, वडा नम्बर 11 का 1 जना पुरुष, वडा नम्बर 12 का 1 जना पुरुष, वडा नम्बर 14 का 1 जना पुरुष, वडा नम्बर 17 का 2 जना पुरुष, वडा नम्बर 18 का 2 जना महिला र 1 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। त्यसैगरी बागलुङ जिल्लाको बागलुङ नगरपालिका वडा नम्बर 1 का 1 जना पुरुषमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। पोखरा न्यूजमा पालो आर्थिक समाचारको। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा आर्याले सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। मंगलबार नेपाल चेम्बर अफ कमर्सको आयोजनामा भएको नेपालमा व्यावसायिक कृषि विकासको सम्भावना र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री आर्याले अघिल्लो सरकारको पालामा कृषि क्षेत्रलाई प्राथमिकतामा नराखिएको भए पनि यस सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको बताउनु भएको हो। सरकारले कृषिको व्यावसायीकरण, औद्योगिकरण, यान्त्रिकरण र बजारीकरणलाई व्यवस्थित गर्नको निम्ति आवश्यक कानून निर्माण गरेको उहाँको भनाइ छ। कृषिको औद्योगिकरण, कृषिको यान्त्रिकीकरण अनि बजारीकरण यो सबै विषयमा चिन्ता गर्दै यी क्षेत्रलाई व्यवस्थित गर्नको निम्ति आवश्यक नीति निर्माणहरू, कानूनहरू निर्माण गर्ने काम सरकारले गरेका छ। सरकारले नीति निर्माणको साथसाथै कार्यक्रम पनि अघि सारेको उहाँले बताउनुभयो। किसानलाई उत्साहित बनाउन विभिन्न नामको कृषिको परियोजना अघि सारेको तथा कृषि पशु क्षेत्रमा लागेका किसानहरूलाई उत्साहित बनाउन कृषि फर्महरूको सुरुवात भएको उहाँको भनाइ छ। मन्त्री आर्याले कृषिको व्यावसायिकताको निम्ति जग्गामा हदबन्दी नलगाउने कानून आफै भूमि मन्त्रालयमा हुँदा नै बनाएको पनि जानकारी दिनुभयो। उहाँले सरकारले मात्रै मुलुकको विकास गर्न सम्भव नभएको भन्दै कृषि क्षेत्रमा निजी क्षेत्रसँग पनि सहकार्य गरिने बताउनुभयो। हामीले देखेका छौँ। त्यसैले नीति निर्माणको कुरा मात्रै होइन, सरकारले कार्यक्रमिक रूपमा पनि आफ्नो पाइला अगाडि बढाए। मन्त्री आर्याले परम्परावादी र निर्वाहमुखी उत्पादन गरेर मात्रै नहुने भन्दै व्यावसायिक उत्पादनका निम्ति कहाँको जमिनमा के उत्पादन हुन्छ कम्प्युटरबाटै पत्ता लगाउन सक्ने सफ्टवेयर विकास गरेर फागुनको पहिलो हप्ता उद्घाटन हुने पनि बताउनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वमा महामारीको रूपमा फैलिएको कोरोना विरुद्धको खोप अभियान चलिरहेको बेला चीनमा नक्कली खोप बनाइएको आरोपमा 80 जना पक्राउ परेका छन्। राजधानी बेइजिङ, सांघाई र साङ्गासुङ प्रान्तमा नक्कली खोप बनाउनेहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। गत सेप्टेम्बरदेखि नै खोप निर्माणको काम गर्दै आएका उनीहरूले 3000 डोज खोप उत्पादन गरेको बताइएको छ। उनीहरूले स्लाइनमा सिरिन्जमा तानेर विदेश पठाउन नक्कली खोप तयार पार्ने गरेको अनुसन्धानमा खुलेको छ। उत्पादित ती नक्कली खोपहरू नष्ट गरिएको र थप अनुसन्धान भइरहेको चिनिया प्रहरीले जनाएको छ। चीनमा सिनोभ्याक र सिनोफार्मले विकास गरेको कोरोना विरुद्धको खोप लगाइरहेको छ। पोखरा न्यूजमा पालो खेल समाचारको।
राजधानीमा जारी महिला राष्ट्रिय लिगमा वालिङ नगरपालिका संघले चन्द्रपुर नगरपालिकालाई 3-0 को सहज जित निकालेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा कम्प्लेक्सको मैदानमा सम्पन्न खेलमा वालिङलाई जित दिलाउन विदेशी खेलाडीले गोल गरेका हुन्। खेलको 37औं मिनेटमा क्यामरूनी खेलाडी टौटा अनेरोला फ्रीकिकबाट गोल गर्दै वालिङलाई सुरुवाती अग्रता दिलाएकी थिइन्। पहिलो हाफ सकिने अन्तिम मिनेटमा खेलको 45औं मिनेटमा क्यामरूनकै मेथो रुथले गोल गर्दा वालिङले पहिलो हाफमा 2-0 को अग्रता पाएको थियो। 54औं मिनेटमा रुथले व्यक्तिगत दोस्रो गोल गर्दै वालिङलाई 3-0 को अग्रता दिलाइन्। त्यसपछि चन्द्रपुरले खेलमा फर्किने प्रयास गरे पनि सफल हुन सकेन र वालिङले सहज जित निकाल्न सक्यो। मंगलबारको जितसँगै वालिङले जारी लिगमा दोस्रो जित निकालेको छ। जितसँगै वालिङले 6 खेलमा 8 अङ्क जोडेर तालिकाको चौथो स्थानमा उक्लिएको छ। यस्तै पराजित चन्द्रपुरले 6 खेलमा 3 अङ्क मात्र जोडेको छ। चन्द्रपुरको यो 5औं हार हो। चन्द्रपुर लिगको 6औं स्थानमा रहेको छ। महिला लिगमा बुधबार 2 खेल हुनेछन्। पहिलो खेल 14 दण्डी गढी नगरपालिका उदयपुर र विभागीय टोली एपीएफ तथा दिनको दोस्रो खेल नेपाल पुलिस क्लब र विराटनगर महानगरपालिका मोरङ बीच प्रतिस्पर्धा हुनेछ। आजको खेलसँगै महिला लिगको संस्करण सकिनेछ। चैत्र मसान्तभित्र प्रतियोगिता आयोजना सम्पन्न गर्ने गरी नेपाल क्रिकेट संघ र काठमाडौँ महानगरपालिका बीच मेयर कप 2077 गर्नका लागि मंगलबार सम्झौता भएको छ। काठमाडौँको सभागृहमा भएको कार्यक्रममा नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष र काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतले महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यको रोहबरमा सम्झौता गरेका हुन्। सम्झौता अनुसार महानगरपालिकाले आयोजक नेपाल क्रिकेट संघलाई 50 लाख रुपैयाँ सहयोग गर्नेछ। सम्झौतापछि बोल्दै क्यानका अध्यक्ष चतुरबहादुर चन्दले महानगरपालिकाको सहयोग सुरुवात भएको र यस्ता प्रतियोगिता खेलाडीलाई अन्तर्राष्ट्रिय स्तरमा सहभागिता जनाउन अभ्यास हुने बताउनुभयो। क्रिकेटपट्टि हामीले पनि लगानी गर्न पाए हुन्थ्यो। क्रिकेटमा चाहिँ स्तरीय प्रतियोगिता गर्छौँ र यो प्रतियोगिताबाट कमसेकम नेपालको अन्तर्राष्ट्रिय जुन हाम्रो जो सहभागितामा छ त्यसलाई चाहिँ निश्चित रूपमा कुनै बल मिल्ने छ। सम्झौता अनुसार महानगरपालिकाले क्यानलाई पहिलो किस्ता अनुसार 60% रकम उपलब्ध गराउनेछ भने प्रतियोगिता सम्पन्न भइसकेपछि 40% उपलब्ध गराउनेछ। एक दिवसीय संरचनामा हुने प्रतियोगिता कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा हुनेछ। अब पालो मौसम समाचारको। हाल देशको पहाडी भूभागमा आंशिक बदली रहेको छ भने बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहेको छ। तराईका केही स्थानमा हुस्सु र कुहिरो लागेको अवस्था रहेको मौसम तथा पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै आज दिउँसो देशको सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी पहाडी भूभागमा आंशिक बदली साथै अन्य भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। यस्तै राति देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारका अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
सातै प्रदेशमा रङ्गशाला बनाउने काममा केही मान्छेहरूले अवरोध सृजना गरेको प्रधानमन्त्री ओलीको आरोप। सरकारले खेलकुद क्षेत्रको लगानीलाई बहुउत्पादनमुखी उपलब्धिको रूपमा लिएको स्पष्ट। प्रचण्ड माधव समूह नेकपाद्वारा निर्वाचन आयोग समक्ष पार्टीको आधिकारिकता दावी। 70% भन्दा बढी केन्द्रीय सदस्यहरू आफ्नो पक्षमा रहेको भन्दै बैठकको निर्णय समेत पेश। सहज ढंगले व्यवसाय गर्ने वातावरण बनाइदिन माग गर्दै कोरोना महामारीबाट पीडित विभिन्न पेशा तथा व्यवसायहरू आन्दोलित। व्यवसायलाई काम गरेर खाने वातावरण बनाउनु पर्नेमा जोड। सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको कृषि मन्त्री अर्यालको भनाई। परम्परावादी र निर्वाहमुखी उत्पादन नहुने भन्दै व्यावसायिक उत्पादनको निम्ति जोड दिन आग्रह। र जारी राष्ट्रिय महिला लीग फुटबलमा वालिङ नगरपालिका स्याङ्जाको जित। चन्द्रपुर नगरपालिका 3-0 गोल अन्तरले पराजित। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।